कुरा करिब 20 औं शताब्दीको अमेरिकामा एकजना मानिसले व्यापार गर्ने गर्दथ्यो। उसको राम्रो व्यापार चलिरहेको थियो, तर केही मन्दीको कारण उसले व्यापारमा ठुलो घाटा बेहोर्नु पर्यो। उसका इष्टमित्र साथीभाइहरूले उसलाई छोडिदिए, उसको वास्ता गर्न छोडिदिए, किनकि हामीहरूलाई थाहा छ मानिसहरू जबसम्म मानिसहरूसँग पैसा धन सम्पत्ति हुने गर्दछ तबसम्म मात्र हेर्ने गर्दछन्, जब दुःख आउँछ तब कसैले हेर्दैन भने। त्यसपछि ऊ आफ्नो जिन्दगीदेखि साह्रै दुखित अनि परेशानमा बसिरहेको थियो। ऊ सोच्दै थियो कि म के गर्दा ठिक हुन्छ भन्ने कुरा, उसले आफ्नो जिन्दगीमा के गरौँ भन्ने कुरा पनि सोच्न सकेको थिएन। ऊ एकदमै निराश थियो, चारैतिर उसको लागि सबै अन्धकारै अन्धकार थियो। ऊ आफ्नो जीवनबाट हरेस खाइसकेको थियो, अब मबाट केही हुँदैन भन्ने कुरा ऊ सोचिसकेको थियो। तब ऊ एउटा बगैँचामा बसिरहेको थियो, हेर्दा चट्ट राम्रो अनि धनी घर परिवारको जस्तो देखिने एकजना वृद्ध ऊ बसेर आइपुगे र भने, के भयो बाबु तिमीलाई भनेर। अनि त्यो युवकले आफ्नो पुरा समस्या त्यो वृद्धलाई बतायो। तब ऊ वृद्धले आफ्नो पकेटबाट चेकबुक निकालेर 10 लाख डलरको चेक बनाएर दिए। पक्कै पनि आज पनि 10 लाख डलरको चेकको महत्त्व धेरै छ भने उति बेला त त्योभन्दा पनि अझ धेरै महत्त्व थियो। अनि ती वृद्धले भने, तिम्रो समस्या यो 10 लाख डलरको चेकले पक्कै पनि पुरा हुन्छ, तर याद राख आजको यही समय 1 वर्षपछि तिमीले यहीँ आएर यो 10 लाखको पैसा फिर्ता गर्नुपर्नेछ भनेर। अनि युवक त्यहाँबाट आफ्नो घरमा पुगे र उसले सोच्न थाल्यो र उसले हिसाब गर्न थाल्यो कि मेरो ऋण कति छ भनेर। जब उसले सबै हिसाब किताब गरिसकेपछि उसको दिमागमा एउटा कुरा आयो, जबकि मलाई चिन्दै नचिनेको मानिसले मलाई विश्वास गरेर 10 लाख डलर दियो भने म आफूमाथि किन विश्वास गर्न सकिरहेको छैन, म किन आफूमाथि भरोसा गर्न सकिरहेको छैन कि मैले पनि केही गर्न सक्छु भन्ने। पक्कै पनि उसलाई म माथि भरोसा थियो र उसले मलाई 10 लाख डलर दियो भने किन म माथि भरोसा छैन भनेर। त्यसपछि उसले आफ्नो सोच बनायो कि म पक्कै पनि केही गरेँ भने गर्न सक्छु भनेर, र उसले आफ्नो ज्यान दिमाग सबै लगाएर काम सुरु गर्यो र उसले सोच्यो कि मैले यो पैसा अहिले खर्च गर्नु हुँदैन, जब मैले आफूले केही गर्न सकेन भने मात्रै पैसा खर्च गर्छु भनेर, र त्यो चेकलाई जस्ताको तस्तै राख्यो र उसले आफ्नो काम सुरु गर्यो आफ्नो जोसको साथ, आफ्नो जाँगरको साथ र त्यो उत्साहको साथ, किनकि उसले 1 वर्षपछि त्यो 10 लाख डलर फिर्ता गर्नुपर्ने थियो र ऊ काम गर्दै गयो। करिब 1 वर्ष नपुग्दै त्यो मानिस पहिलाभन्दा अझ धेरै सम्पन्नशाली भयो र ऊ फेरि त्यो वृद्ध भेटेको ठाउँमा गयो। जब ऊ त्यो ठाउँमा पुगेको थियो त्यो वृद्ध पनि त्यहीँ बसिरहेको थियो र त्यत्तिकैमा जब त्यो युवकले त्यो वृद्धलाई केही भन्न के खोजेको थियो, उताबाट एकजना नर्स आउँदै भने, यो पागल वृद्ध जहिले हस्पिटलबाट भागेर आउँछ र जसलाई भेट्यो उसैलाई चेक बाँड्दै दिन्छ भनेर। तब उसलाई थाहा भयो कि जबसम्म हामी आफूभित्र भरोसा गर्न सकिँदैन तबसम्म हाम्रो हातमा सफलता, जित अनि लक्ष्य कहिले पुरा हुँदैन भन्ने कुरा हो। पक्कै पनि साथीहरू, यदि तपाईँ आफूभित्र भरोसा गर्नुहुन्न र आफूले केही आँट्नुहुन्न भने कहिले पनि तपाईँ त्यो लक्ष्यमा पुग्न सक्नुहुन्न। हामी
बाहिरी मान्छेहरूलाई, बाहिरी साथीभाइहरूसँग भरोसा गर्न सक्छौँ, तर आफूलाई कहिल्यै भरोसा गर्दैनौँ, तर त हामी सधैँ असफलता अनि दुःखी बनिरहन्छौँ। एउटा साथीले भन्यो, त यो काम नगर, यो काम राम्रो हुँदैन भनेर, भने हामी त्यही साथीको मान्छौँ र हामी त्यो काम गर्न छोड्छौँ। तर तपाईँको मनले, तपाईँको भित्री आत्माले भन्यो कि त यो काम गर र यो कामबाट त सफल बन्न सक्छस् भने, तर पनि हामी कन्फ्युज हुन्छौँ र काम गर्नतर्फ अग्रसर बढ्दैनौँ। त्यसैले सफलता कहिले बाजा बजाएर आउँदैन साथीहरू, जब तपाईँ आफ्नो सोच बदल्नुहुन्छ, आफ्नो लक्ष्य तय गर्नुहुन्छ, तब मात्र तपाईँले सफलता पाउनुहुनेछ। तब जिन्दगी सुख अनि हाँसोमय बन्नेछ, रमाइलो बन्नेछ भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।